दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। सर्वप्रथम त म आज 2078 को सम्पूर्ण नेपालीलाई शुभकामना दिन चाहन्छु। आजको समाज र सन्दर्भमा हामी एक विशिष्ट नारीसँग जसले समाजको पृथकता बुझेर समाजमा केही गर्नुपर्छ भनेर फरक तरिकाले आफूलाई उभ्याउनु खोज्नुभयो। फाइनली अन्ततः उहाँ सफल पनि हुनुभयो। म भिरहरूमा फुलिदिन्छु भने जस्तै म त लाली गुराँस भएछु, म भिरहरूमा पनि फुलिदिन्छु भने जस्तै हामीले सुन्दरता देख्नुपर्छ। सुन्दरता हरेक वस्तुमा भेटिन्छ, हरेक ठाउँमा भेटिन्छ। त्यो हामी भित्र रहेको एउटा सृजनशीलतामा भर पर्छ। हामी कसरी हेरिरहेछौँ आफू नजिकको वस्तुलाई, आफू नजिकको ठाउँलाई, त्यो कुरा व्यक्ति स्वयंमा प्रभाव पर्ने कुरा हो। त्यसैले हामीले सकारात्मक सोचका साथ अघि बढ्न सक्यौँ भने पक्कै पनि जीवनमा सफलता मिल्छ। आज कि अतिथिले पनि जसरी समाजमा पृथक तरिकाले आफूलाई उभ्याउन खोज्यो, जसमा समाजले न स्वीकारेको थियो न उहाँको छिमेकले, तर उहाँले देखेको सुन्दरता अन्ततः सबैका लागि प्रेरणादायक कथा बन्न गयो। आज कि यी पात्र जसले समाजमा केही गर्नुपर्छ, फरक गर्नुपर्छ भनेर जसरी लाग्नुभयो, उहाँको काम र उहाँले गर्नुभएका प्रयासको हामी सम्मान पनि गर्न चाहन्छौँ। आज कि अतिथि हुनुहुन्छ खालीसीसी.com की सञ्चालक आयुषी केसी। अब भने म उहाँलाई आजको यो कार्यक्रम समाज र सन्दर्भमा स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँले फोहोरमा सुन्दरता देख्नुभयो, कसरी देख्नुभयो? फोहोरमा सुन्दरता त मलाई लाग्छ हरेक चिजमा छ होइन, तर फोहोर भन्ने बित्तिकै मान्छेको दृष्टिकोणै फरक चाहिँ अभियसली भइ नै हाल्छ। फोहोरमा चाहिँ कसैको भनिन्छ नि कसैको फोहोर कसैकोलाई मोहर भने जस्तै। सो नेपालमा हामीले 50औं वर्षदेखि गल्ली गल्ली हिँड्दै आइरहनु भएको दाईहरू जुन भन्छ हामी, कबाडीवाला, धोती, मदिसे भनेर सम्बोधन गरेर हुन्छौँ होइन। उहाँहरू बिहानदेखि रातिसम्म खाली सिसी पुरानो कागज फलाम गर्दै घाँटी चिच्चाइ चिच्चाइ गल्ली गल्ली छिर्नुहुन्छ। के को लागि भन्नु त? फोहोर सङ्कलन गर्न। सङ्कलन मात्रै होइन, तपाईँको लागि त्यसको पैसा पनि तिर्नुहुन्छ होइन। सो यस्तो राम्रो सुन्दर एउटा नेटवर्क छ। मैले त त्यहाँ नेटवर्क देखेँ 50औं वर्ष पुरानो, जुन अहिले बनाउनु पर्यो नि करोडौँ अरबौँको लगानी लाग्ने खालको नेटवर्क छ होइन। सो यस्तो सुन्दर नेटवर्क बनाओ छ। यसलाई नै अब हामीले डिजिटल दुनियाँमा हामी गइरहेछौँ, प्रवेश भइरहेछौँ भनिरहेछौँ डिजिटल एजमा। सो यही कुरा उहाँलाई डिजिटल टुलले इम्पावर गरेर यही नेटवर्कलाई अहिलेको समय सन्दर्भमा किन ढाल्न सकिँदैन त भनेर देखेर चाहिँ मैले खालीसीसी। तपाईँको परिवार पनि सभ्य छ, तपाईँ पनि सुन्दर हुनुहुन्छ। तपाईँले अरू अपर्च्युनिटी थिए, तपाईँले US एडको जागिर पनि छोडेर फेरि फोहोरतिरै ढल्किनु भयो, कारण के? मलाई लाग्छ फोहोर र सभ्यता भनेको दुईवटा एक्सक्लुसिभ कुरा होइन जस्तो लाग्छ। धेरैले सोध्नुहुन्छ फोहोर एउटा कुरा गर्नुहुन्छ र सभ्यता समाजको एउटा दृष्टिकोण अर्को कुरामा गर्नुहुन्छ। मलाई चाहिँ यो दुईवटा फरक हुने जस्तो लागेन होइन। मैले यसमा व्यवसायको एउटा अपर्च्युनिटी देखेँ र मैले अरू केही पनि नसोचेर यसमा त लगानी गऱ्यो भने यसमा राम्रो व्यवसाय पनि हुन्छ र साथसाथै यसबाट केही इम्प्याक्ट पनि आउँछ है, जुन चाहिँ अब म नभए पनि पछि अर्को 100औं हजारौं वर्षसम्म पनि जान सक्छ कि भन्ने त्यही सोचले चाहिँ म यसमा लागेको हो। आयुष्य किसी नजागिर नपाएर पनि होइन, तर यसमा लाग्नै पर्ने तपाईँले बाध्यता के देख्नु? बाध्यता यस्तो छ हेर्नुहोस्, अब खगेन्द्रजी हामीले कतिचोटि भन्छौँ होइन, अब फोहोर भयो काठमाडौँ यस्तो सुन्दर देश छ तर असाध्यै हामी फोहोर भइरहेछौँ भने हामी धेरै कम्प्लेन गर्न थाल्यौँ होइन। अनि बाहिरतिरको हामी असाध्यै वेस्टर्नाइज भएर एक्जाम्पल लिन्छौँ कि बाहिरतिर त युज गरेको टोइलेट पेपरबाट पनि बाटो बनाइरहेछन् मान्छेहरूले, कस्तो कस्तो प्रविधि आइछ, नेपालमा त केही पनि भएको छैन भनेर मान्छेहरूको एउटा आम धारणा हुन्छ होइन। अब त्यही बाहिरको मान्छेहरूसँग कुरा गरे लगानी गरौँ न त नेपालमा भन्यो भने बाहिरको मान्छेहरू के हुनुहुन्छ, यत्रो सानो देश छ नेपाल, के अरे इन्डिया त्यत्रो ठुलो छ, चाइना त्यत्रो ठुलो छ, बङ्गलादेश त्यत्रो पपुलेसन भएको छ, तर तिमीहरूको जब त्यो 3 करोडको जनसङ्ख्याको देशमा कसले इन्भेस्ट गर्छ भनेर धेरैको धारणा त्यो छ होइन बाहिरको। अनि तर हामीसँग के छ त भन्दा, हामीसँग जुन मैले फेरि भन्न चाहन्छु 50 वर्ष पुरानो जुन यो नेटवर्क छ होइन, हाम्रो खालीसीसी दाईहरूको हामी साथीहरू भन्छौँ होइन, त्यो त हामीसँग एउटा यस्तो पावरफुल टुल हो जुन विकसितदेखि विकसित मुलुकहरूसँग नभएको कुराहरू हो होइन। सो यसलाई यही नेटवर्कलाई हामीले अलिकति डिजिटाइज गरेर मोडर्नाइज गरेर केही गर्न सक्यौँ भने त यही मोडल त पछि त्यही विकसित मुलुकहरूमा पनि त कपी गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्यो होइन। र अनि मलाई चाहिँ फोहोर व्यवस्थापनमा चाहिँ नि यही नै हो हाम्रो फर्स्ट स्टेप
जुन चाहिँ सस्टेनेबल पनि होस्, किनभने हामी कतिचोटि चाहिँ ल केही गरौँ भनेर आँटले जोसले केही एउटा थालना गर्छौँ होइन, तर त्यसलाई हामी एउटा कन्टिन्युटी दिन सक्दैनौँ, त्यसलाई ग्रो गर्न सक्दैनौँ। कति व्यवसाय मैले त्यस्तो देखेको छु होइन। सो यसमा मैले हात हाल्ने पर्ने चाहिँ किन देखेँ भन्दाखेरि एक त यो चाहिएकै प्रब्लम हो। अहिले दैनिक हाम्रो काठमाडौँबाट मात्रै 8 लाख किलोको फोहोर निक्लिन्छ, काठमाडौँबाट मात्रै होइन। त्यो कहाँ गइरहेछ त, कसैलाई केही थाहा छ त? बागमती फोहोर भइरहेछ, सिसिडोल भन्ने ल्यान्डफिलमा गइरहेछ, जुन 2 वर्षको लागि मात्रै टेम्परेरी चलाउने भनेर खोलेको, आज 10-15 वर्ष भइसक्यो। अर्को ल्यान्डफिल हामी बनाउँदैछौँ बन्सेरे डाँडामा। यस्तो गर्दा त ल्यान्डफिल बनाउँदै त पुरा नेपालै ल्यान्डफिल हुन्छ होइन। तर त्यो 8 लाखमा केही नभए पनि तपाईँको 5-6 लाख त फेरि इकोनोमीमा आउन सक्ने खालको फोहोर हो नि त। जुन कागज भयो, फलाम भयो, प्लास्टिक भयो, त्यो ल्याउन सक्ने त कोसँग क्षमता देखेँ भने त मैले यही 50 वर्ष पुरानो जुन नेटवर्क छ हाम्रो खालसी दाइहरूको, त्योसँग क्षमता देखेँ। सुरुवात यहाँबाट गरौँ अनि पछि गर्दै जाँदा हामी पनि कस्तो प्रविधि ल्याउन सकिहाल्छौँ नि, तर सुरुवात त कतैबाट गर्नु पर्यो भनेर चाहिँ मैले यो देखेँ। अब तपाईँ जस्ता युवाहरू जो राम्रै पनि हुनुहुन्छ, सबै देशमा केही पनि छैन भनेर सब विदेश पलायन हुन्छ, तर आइसिकेसीले एउटा फरक काम गरेर देखाइराख्नु भएको छ। अब यो खालीसिसी भने खास के हो, धेरैलाई कन्फ्युजन छ। सो खालीसिसी.com भनेको चाहिँ जुन यो खालीसिसीको व्यवसाय हो त्यसकै मोडर्न एउटा .com ट्विस्ट हो भनौँ न होइन। मैले भने जस्तै हामी चाहिँ नि अहिले जुन हामी अब टुटल पठाओ राइड सेयरिङहरूको कुरा गर्छौँ, त्यही कुरा फोहोरको लागि हो। सो फर इक्जाम्पल हाम्रो देखिने एउटा मेन सर्भिस भनेको चाहिँ हाम्रो अब मानिलिनु माउन्टेन टिभीमै छ अरे फोहोरहरू भनौँ न। फोहोर भन्नाले अब पत्रिकाहरू, कागजहरू। तपाईँहरूले चाहिँ हामीलाई सम्पर्क गर्नुभयो भने हामी यही एरियाको दाइ जो अभाइलेबल हुनुहुन्छ उहाँलाई हामी सम्पर्क गर्छौँ र उहाँ आएर तपाईँलाई जोखेर आइडी कार्ड लिएर आएर जोखेर सबै तपाईँलाई मार्केटको के भाउ छ त्यो तपाईँलाई पैसा दिएर त्यो फोहोर लिएर जानुहुन्छ र त्यो रिसाइक्लिङमा हामी पठाउँछौँ होइन। सो सिम्पल भाषामा चाहिँ पठाओ टुटल फर वेस्ट हो होइन। त्यो हाम्रो एउटा मेन सर्भिस। अर्को चाहिँ हामी अब कतिचोटि चाहिँ त्यो फोहोरलाई के गर्न सकिन्छ भन्ने त्यसमा पनि हामी लागेको छौँ। जस्तै हामीले न्युजपेपर पत्रिकाहरूबाट पेन्सिलहरू बनाएर बच्चाहरूलाई बाँड्यो एउटा सेसन जस्तो गरेर अवेरनेसको। त्यसपछि कतिचोटि हामीले एउटा क्याम्पेनमा मान्छेहरूको पुरानो फाल्ने जिन्सहरू शुद्ध पैसा तिरेर 10 रुपियाँ किलो तिरेर पनि त्यो जिन्सबाट बच्चाहरूलाई ब्याग, स्कुल ब्याग बनायो, काठमाडौँ बाहिर पठायो होइन। सो यस्तो के गर्न मिल्छ त पार्टनरसिपबाट भनेर चाहिँ हामी त्यसमा काम गर्छौँ। खालीसिसी भने यही हो। हजुर, खालसिसी.com भने। अब देशका धेरै युवाहरू विदेशीका छन्, युवतीहरू पढ्दै सब विदेशी। तपाईँले त्यो उद्यमशीलता सञ्चालन गर्नुभयो कि हाम्रो देशमा उद्यमशीलता गर्नै नसकिने हो कि सम्भावना धेरै छ? यस्तो छ, एक त विदेशिनु भनेको म त्यसलाई कम्प्लिटली नराम्रो हो भन्दिनँ, कतिको बाध्यता पनि हुन्छ। तर विदेशिएपछि कस्तो के पनि हुन्छ भने एक त मान्छेसँग त्यहाँ गएपछि एउटा सिक्नुहुन्छ, एउटा स्किल सेट जम्मा हुन्छ, त्यसपछि एउटा पुँजी पनि हुन्छ, त्यहाँ गएर अलिअलि कमाउनुहुन्छ र त्यही कुरा नेपालमा फिर्ता ल्याउन सक्नुभयो भने त राम्रो कुरा हो होइन। तर नेपालमा मैले देखेको उद्यमशीलताको लागि 3टा कुरामा फेजमा कुरा गर्नुपर्दा पहिलो सुरु त म शिक्षाबाट सुरु गर्छु होइन। अब उद्यमीहरू धेरै जस्तो आउने भनेको कलेजेस औँलामै गर्ने भने पनि कति 4-5वटा होला नेपालभरि होइन। सो त्यो 4-5वटा कलेजले कतिवटा नै त्यस्तो खालको स्किल्ड मान्छेहरू भनौँ न प्रड्युस गर्न सक्छ र हाम्रो त्यहाँ क्षमता के छ होइन। अनि अर्को कुरा हामीलाई सानैदेखि उद्यम गर्नुपर्छ भन्ने खालको सोच नै छैन हाम्रो एजुकेसन सिस्टममा र हाम्रो समाजमा पनि। यदि हाम्रो बाउबाजेदेखि छैन, बाउबाजेदेखि नै तपाईँ फ्यामिली बिजनेसमा हुनुहुन्छ भने तपाईँको त्यसरी नै सोच बन्दै जान्छ, नभए त त्यही डक्टर, इन्जिनियर होइन। सिक्योर कसरी हुने, किनभने मसँग त पैसा छैन, तिमीलाई म बाबु 12 कक्षासम्म पढाइदिन्छु, त्यसपछि तिमी जागिर गर खोज। अझ वुमेनहरूलाई, महिलाहरूलाई त अझ केही पनि छैन, जन्मिने बित्तिकै बाउ आमालाई र उसको बिहाको लागि भनेर सुनचाँदी चाहिँ सङ्कलन गर्न थाल्नुहुन्छ पछिको लागि जन्मेदेखि। तर उसको के गरी उसले उद्यम गर्ला भन्ने उसको लागि पुँजीको लागि भनेर कहिले पनि त्यो सोच नै छैन नि त हाम्रो होइन। सो शिक्षा र समाजको कुरामा त्यो। अर्को कुरा चाहिँ फेरि पुँजीकै कुरामा होइन, किनभने आइडिया त जोसँग नि हुन्छ, आइडियामा ठुलो कुरा छैन, तर त्यसलाई काम गर्नलाई त पैसा त चाहियो नि त तपाईँलाई होइन। अब ब्याङ्कहरूमा जाउँ, तपाईँको धरोटी राख्नुपर्नेदेखि लिएर धितो राख्नुपर्नेदेखि लिएर तपाईँको इन्ट्रेस्ट रेट त्यति हाई हुन्छ। त्यसमाथि ब्याङ्कहरूले अहिले अरू ठाउँमा
उहाँलाई इन्ट्रेस्ट के अरे लोन दिन सहज मान्नुहुन्छ, कोहीले रिस्की बिजनेस गर्न चाहेको छ, इनोभेटिभ बिजनेस गर्न चाहेको छ भने ब्याङ्कलाई पनि गाह्रो पर्छ होइन लोन दिन। अनि भन्न त आएको छ पोलिसीमा कि यदि तपाईँ कुनै स्टार्टअप गर्न चाहन्छु भने अझ महिला हुनुहुन्छ भने कोलाट्रल बिना लोनहरू पाइन्छ, तर त्यो कति सहज छ भन्ने कुरा हामी सबैलाई थाहा छ त्यो लोन पाउन होइन। अनि अर्को कुरा हामीले चाहिँ पुँजीको कुरा गर्दा एक ब्याङ्क देखेको हुन्छौँ, बाउआमा देखेको हुन्छौँ होइन, तर तपाईँ हेर्नु विदेशमा जुन यो ठुल्ठुलो स्टार्टअपहरू छन्, हामी नाम कहलेको स्टार्टअपहरू छ, उनीहरूले कति नै ब्याङ्क लोन लिएर उनीहरूले सबै इन्भेस्टर खोजे। नेपालमा चाहिँ अझै पनि इन्भेस्टरको कन्सेप्ट त्यति भनौँ न त्यसमा त्यति बहस चर्चा भएको छैन जस्तो मलाई लाग्छ। हामी चाहिँ ब्याङ्ककै लोनसम्म मात्रै सीमित छौँ, घर जग्गा बेचेर त्यसबाट आउने पैसासम्म मात्रै सीमित छ होइन। तर इन्भेस्टर भनेको चाहिँ हामीले कस्तो मान्छे हो भने जसले पैसा पनि हाल्नुहुन्छ र तपाईँलाई एक किसिमको मेन्टरसिप पनि दिनुहुन्छ होइन। किनभने कतिजनाले सुरु गर्नुहुन्छ कच्चा उमेरमा सुरु गर्नुहुन्छ, आइडिया त हुन्छ तर कसरी गर्ने भनेर त्यो स्किल हुँदैन होइन। सो कोही इन्भेस्टर यदि छ भने त उसले पैसा पनि हाल्छ, तपाईँको कम्पनीको अलिकति स्टेक पनि लिन्छ, तर तपाईँलाई एउटा किसिमको गाइडेन्स पनि दिन्छ जुन आई थिङ्क एजुकेसनले नदिन सके पनि मेन्टरसिपबाट आउँछ होइन, त्यो छ। तर नेपालमा इन्भेस्टर फ्रेन्डली क्लाइमेट अझै पनि बनेको छैन। तपाईँ बाहिर एफडिआई भन्छ, बाहिरबाट पैसा भित्र्याउनु पऱ्यो भने अहिले सिलिङ के गरेको छ भने 5 करोडभन्दा मुनिको पैसा भन्दा मुनि रकम ल्याउन दिँदैन, भित्र्याउन दिँदैन होइन। अब कतिवटा स्टार्टअप भर्खर सुरु गरे हुन्छ, गराजबाट कौशीबाट सुरु गरेको हुन्छ, 5 करोडको उसलाई पुँजी चाहिँदा पनि चाहिँदैन। एक त बाहिरको कम्पनीले उसलाई विश्वास पनि गर्दैन 5-5 करोडले होइन। सो त्यो सिलिङले पनि एउटा एफडिआईलाई भनौँ न त्यो पोलिसीले पनि ह्याम्पर गरेको छ स्टार्टअपहरूलाई होइन। अर्को कुरा चाहिँ नि यहाँ अब मान्छेहरूले अझै पनि घर जग्गामै म पैसा लाउँछु, किन कसैको कम्पनीमा रिस्क लिली पैसा लाउने भन्ने अझै पनि मान्छेहरूलाई, जोसँग पैसा नभएको होइन, नेपालीहरू धेरै हुनुहुन्छ जोसँग धेरै पैसा छ होइन, तर त्यो पैसा म अरू कुनै कुरामा लगाउँछु। तर त्यही कुरा पोलिसीमा रिफ्लेक्ट भएर र यदि तपाईँले कुनै स्टार्टअपमा पैसा लगानी गर्नुभयो भने तपाईँलाई ट्याक्सको यति छुट, तपाईँले यस्तो यस्तो बेनिफिट भनेर पोलिसीमा आयो भने त त्यो मान्छे पनि त ए ल हुन्छ त म पनि मेरो पैसा केही राम्रै कुरा प्रोडक्टिभ कुरामा लगाउन त भन्ने मान्छेलाई अझै प्रोत्साहन हुन्छ होइन। सो पुँजीको कुरा अनि त्यही अब तेस्रो कुरा गभर्मेन्टकै कुरा। यो त पछिको कुरालाई म एउटा तपाईँलाई के जोड्न चाहेँ भने यो कार्यक्रम समाजसँग सम्बन्धित छ। हजुर, समाजका युवाहरू राम्रो भए मात्रै समाज राम्रो हुन्छ, त्यसपछि देश राम्रो हुन्छ। हजुर, तपाईँ विभिन्न कलेजहरू पनि पुग्नुहुन्छ आफ्नो अनुभव सेयर गर्नको लागि। युवाहरूमा विद्यार्थीहरूमा उद्यमशीलताप्रतिको चासो कतिको छ? चासो धेरै नै छ अहिले, चासो धेरै नै छ। तपाईँ जहाँ पनि जानु सोध्नु, कतिजनालाई यहाँ अब स्टार्टअपमा लाग्नु छ, आफ्नै केही खोल्नु छ भने नि तपाईँले 80-90% हात उठेको देख्नुहुन्छ। तपाईँ फेरि 1 वर्षपछि त्यही कलेजमा जानु, कतिजनाले सुरु गर्नुभयो भने नि मुस्किलले 2-3टा हात उठेको होला होइन। सो चासो चाहिँ धेरै नै छ युवाहरूमा, किनभने अहिले त हामी सीमित छैनौँ त, ग्लोबलाइजेसनको जमानामा हामीले बाहिरतिर के भइरहेछ, इन्डियातिर के भइरहेछ, बङ्गलादेशतिर के भइरहेछ भन्ने हेरेर आउँछौँ। सो त्यो प्रेरणाको स्रोत टन्नै छ र चाह पनि छ, तर त्यो चाहिँ इम्प्लिमेन्ट भएको चाहिँ धेरै थोरै छ। तपाईँ एउटा अध्ययनशील नारी पनि हो, तपाईँले मैले फेरि सोध्नु चाहेँ के कारणले गर्दा उहाँहरूको हात अर्को वर्ष नउठ्दो रहेछ, के रिजन पाउनुभयो? यस्तो हुन्छ, तपाईँको धेरै कुरा हुन्छ होइन। मैले भनिहालेँ नि, एक त आइडिया भनेको कुनै ठुलो कुरा होइन, त्यो जहाँबाट पनि आउन सकिन्छ, बाहिरको कपी पेस्टै गरेर पनि आइडिया हुनसक्छ, तर त्यसलाई इम्प्लिमेन्ट गर्नलाई सुरुमा त्यही हाम्रो एउटा ब्लक हुन्छ। किनभने एक त आँट पनि चाहिन्छ, मैले देखेको धेरैमा आँट चाहिन्छ। ल मसँग यो आइडिया छ, म आँट छु, ल जे भयो नि जसो पर्ला म गर्छु, भयो भने भयो, भएन भने भएन भन्ने खालको त्यस्तो एटिट्युड मैले कमै देखेको छु हामी नेपालीहरूमा। अगेन हामीलाई बच्चादेखि जुन एउटा सिक्योर माइन्डसेटमा हुनुपर्छ भनेर त्यसो हुर्काएको हुनाले होला होइन, त्यो एउटा आँट त्यहाँबाट सुरु हुँदैन। अर्को कतिजना सुरु गर्नुहुन्छ तर स्टार्टअपमा कुनै पनि कम्पनीमा सुरुमा चाहिने स्किल सेट र ग्रो गर्नलाई चाहिने स्किल सेट फरक पर्छ होइन। सुरु गर्नलाई तपाईँलाई भनौँ न जोस जाँगरले मात्रै पनि पुग्छ होला, तर त्यही कम्पनीलाई 5बाट 50जना इम्प्लोइज भएपछि अर्कै खालको स्किल सेट चाहिन्छ। सो मान्छेहरू कतिजना उद्यमीहरू आफूलाई पनि ग्रो गर्न आई थिङ्क छोड्नुहुन्छ कि। सो आफूमा नि इन्भेस्ट गरिरहनु पर्यो होइन, त्यो मैले देखेको छु। अर्को चाहिँ धेरै जस्तो पुँजीकै कारण पनि हो। अब यो उद्यमशीलताको प्रभाव कति छ भन्ने कुरा भयो नेपालमा युवाहरूमा। अब म के जोड्न चाहेँ भने आज आयुषी केसीलाई धेरैले चिन्छ, धेरैले तारिफ पनि गर्छ,
तर यसको सुरुवाती दिनहरूमा जब तपाईँ सञ्चालनमा गर्छु भनेर हिँड्नु भएको थियो तपाईँले यस्तै प्रशंसा पाउनु भएको थियो? प्रसन्न सुरुमा त कस्तो भयो भने जब सुरु गर्छु भनेर समाजको लागि त एक हिसाबले तपाईँ गिरेको जस्तै हो नि त, गिरेको जस्तै एक हिसाबले। हजुर हजुर। एक त जब मैले जब छोडेर ल म यसमा लाग्छु भन्ने बित्तिकै पहिला त मान्छेहरू आत्तिनु भयो, कहाँ अब यस्तो राम्रो जब पाइरहेको, अब कहाँ यस्तो अनसिक्योर उद्यममा गर्ने, हाम्रो फ्यामिलीमा म फेरि मेरो फ्यामिलीमा कोही पनि बिजनेस गरेको होइन होइन। सो कसैलाई अब त्यो डर हुन्छ, किनभने नेपालीहरूलाई बिजनेस भनेपछि एउटा डर हुँदो रहेछ धेरैलाई होइन, जसले बिजनेस गर्नुहुन्न। सो त्यो डर नै सबैलाई, त्यही डर उहाँहरूले ममा भनौँ रिफ्लेक्ट गर्नुभयो होइन। तर अनि त्यही कुरा मैले अब मेरो कम्पनी रेजिस्टर गर्न जाँदाखेरि पनि त्यहाँ के देखेँ भने ल यस्तो यस्तो खालको बिजनेस छ भन्दा होइन तपाईँको त मिल्दैन कुनै पनि अब्जेक्टिभ, किनभने त्यहाँ गभर्मेन्टमा प्रिसेट हुन्छ तपाईँको अब्जेक्टिभ, कुनै उसमै पर्नुपर्छ होइन, तपाईँको कुनै पनि मिल्दैन, खै केमा गर्ने तपाईँ मिलाएर गर्नुहोस् भनेर। सो त्यहाँ पनि मैले बुझेँ कि मान्छे समाज त ठिकै छ, त्यो समाजलाई त ह्यान्डल गर्नुला होइन, तर गभर्मेन्टको पोलिसीमा पनि इनोभेसन त रिफ्लेक्ट भएको छैन, मलाई आइडियाहरू दिने कोही पनि छैन, त्यो पनि देखेँ होइन। अनि अर्को चाहिँ नि अब ल मेरो मेन पार्टनर भनेको हाम्रो खालसिसी दाईहरू होइन, अनि कौशीमा मैले बोलाएँ, कौशीबाट सुरु गरेको व्यापार हो। अनि दाई यस्तो यस्तो आइडिया छ, नेपाललाई हामीले विश्वमा चिनाउनुपर्छ फोहोरमा काम गरेर भनेर पुरा एउटा स्पिच दिएँ। उहाँ हाँस्नुभयो सुरुमा होइन, कहाँ के भने म्याडम, हामीलाई घरबाट छिछि दूर दूर गर्ने मान्छेलाई कसैले फोन गरी गरी बोलाउँछ भनेर हाँस्नु, त्यसमा तपाईँ म्याडम रहेछ सर पनि होइन, अफिस पनि छैन यहाँ कौशीमा, कसरी हुन्छ भने चाहिँ दाइ गरौँ 1 महिना भयो भने भयो, भएन भने भएन भन्ने कुरा गरेँ, जस्तो जस्तो गरेर फकाएँ। अनि त्यो महिना उहाँले 8,000 रुपियाँ एक्स्ट्रा कमाउनु भयो। अब त्यो दाइहरूले त तपाईँले विश्वास गर्नु भएन, अब यो विश्वास दिलाउनको लागि तपाईँले घरमा कसरी पहल गर्नुभयो? यो कुरा तपाईँबाट अरू युवाले पनि सिकाउनु भन्ने हाम्रो चाहना हो कि? मेरो यसमा अलिकति के फरक धारणा छ भने म चाहिँ कहिले पनि कसै अरूलाई चाहिँ भनौँ न मेरो आइडियामा विश्वास दिलाउनेमा त्यहाँ मेरो फोकस छैन। मेरो फोकस चाहिँ पहिलादेखि जुन खालीसिसी.com भन्ने मैले प्लेटफर्म खोलेको छु, त्यसबाट मैले जसलाई भ्याल्यु दिन खोजेको त्यो मान्छेले भ्याल्यु पाइरहेछ कि छैन भन्ने थियो होइन। अब मेरो यहाँ बुवा मुवा समाजमा कति कुरा गरेँ के गरेँ मलाई खासै त्यस्तो चासो पनि भएन, त्यसले गर्दा पनि मलाई एक हिसाबले यसो सोच्दा राम्रै भयो कि होइन, मैले त्यसमा चासो दिन थालेको भए मेबी मलाई त्यसले अफेक्ट गर्थ्यो होला होइन। तर धेरै ऊ पनि लकी पनि भन्छु कि म तपाईँहरू जस्तो मिडियामा, तपाईँहरू जस्तो मिडिया साथीहरूले धेरैले प्रोत्साहन गर्नुभयो, र जब नेपाली बाउ आमालाई त त्यही हो नि, एउटा छोराछोरीले टिभीमा आएपछि त उहाँलाई यसलाई केही न केही त राम्रो गरिरहेछ भने जस्तो पनि हुन्छ होइन। सो आई थिङ्क मिडियाको प्रेजेन्सले पनि उहाँलाई हेल्प एउटा भनौँ न सन्तोष एउटा दियो, मैले नदिन सकेको हौसला दियो, मैले दिन नसके पनि। अनि त्यस्तै काम गर्दै जाँदा त्यसपछि दाइहरू बाट काम हुँदै गयो, बिस्तारै हुँदै गयो। त्यसपछि इन्टरनेसनली पनि जब फोर्ब्सले पनि रेकग्नाइज गर्यो हाम्रो कामलाई होइन, फोर्ब्स भन्छ इन्टरनेसनल जुन एउटा आयो एउटा क्रेडिबिलिटी त्योसँग, त्यसपछि चाहिँ नि अलि धेरै सहज। मैले सुरुवात कसरी गर्ने भनेर तपाईँले प्रश्न गरेको थिएँ, तपाईँले भन्नुभयो कि आफ्नो बाटोमा लम्किनु पर्यो, समाजले के भन्दैछ भन्दा पनि म के गर्दैछु भनेर फोकस गर्नु पर्यो। समाज एक दिन आफै सबैको पछि गर्छ, त्यो राम्रो काम गर्ने व्यक्तिको पछि गर्छ। आज आइसकेपछि पनि समाज परेको छ, समाजले तारिफ गरिरहेको छ। तर सुरुवातमा तपाईँलाई गाह्रो त गाह्रो भयो होला नि यो काम सुरुवात गर्न? गाह्रो भयो, किनभने एक त नेपालमा कसैले यस्तो काम पहिला गरेको थिएन, कसैबाट सिकौँ, उहाँले कसरी के गर्नुभयो भनेर त्यो पनि कामको हिसाबले गाह्रो त्यसरी होइन। मान्छेहरूबाट अब पुँजी नै जम्मा गर्न पनि यस्तो यस्तो काम गरिरहेको छु भन्दा पत्यारै गर्नु भएन मान्छेहरूले, सो पुँजी जम्मा गर्न पनि गाह्रो भयो होइन। त्यसपछि हामी जोसँग काम गर्छौँ यहाँ खालीसिसी दाइहरूसँग भनेको उहाँ अलिक फरक खालको ग्रुप हुनुहुन्छ होइन। धेरै जस्तो नेपालकै भनौँ न तराई भेगबाट आउनुभयो, सो उहाँहरूको सोच्ने एउटा तरिका शैली एक तरिकाको छ, काम गर्ने शैली एक तरिकाको छ। सो त्यो उहाँहरूको नेटवर्कमा भिज्न नै मलाई गाह्रो भयो होइन। एक त केटी मान्छे कहाँ उसले भन्या गर्ने भने जस्तो उहाँको पहिला त्यो असाध्यै नै सोच थियो मेरो प्रति होइन। सो बिस्तारै उहाँको विश्वास जित्दै उहाँलाई भ्याल्यु दिँदै प्लेटफर्मबाट, सो त्यो नेटवर्कमा भिज्न पनि चुनौती भयो। अनि समाजको कुरा गर्नुहुन्छ भने त मैले फेरि पनि भनिहालेँ, मैले धेरै अनेस्टली भन्नुपर्दा धेरै चासो नदिएको पनि होला, तर बिस्तारै त्यहाँबाट चाहिँ एक्सेप्टेन्स चाहिँ भयो। अब कुरा के भयो भने चाहिँ तपाईँले जसरी फोहोरलाई एउटा सुन्दरता देख्नुभयो, फुलको घाममा फुले संसार भने जस्तै
यो आइडिया सृजना गर्नुको लागि तपाईँले के समय लिनुभयो कि एकाएक भयो यो काम? खास के थियो? होइन, कतिजनालाई चाहिँ के लाग्छ भने आइडिया रातोरात आउँछ भनेर त्यस्तो हुन्छ होइन। तर म एक्चुअली खाली सिसीको आइडिया मसँग भएको झन्डै 1 वर्ष भइसकेको थियो। तर म जागिर गरेँ, त्यसपछि अर्को जागिरमा लागेँ, गर्दा गर्दै मैले त्यो धुलो मात्रै सङ्कलन गरेर बसिरहेको थियो, त्यो मेरो आइडिया डकुमेन्ट होइन। 1 वर्ष जस्तो भइसकेको थियो। तर अनि मैले अरू कुराहरूमा इङ्गेज भयो होला, कहिले पनि त्यसरी फुल्ली फोकस्ड भएन कि। भन्छ नि दुईटा खुट्टा दुईटै उसमा नाउँमा भने जस्तो त्यस्तो भइरहेको थियो। अनि मैले के सोचेँ, होइन यसरी त न म मेरो जागिरमा फोकस गर्न सक्छु, त्यहाँ पनि फेयर भएन होइन, न म मेरो जुन गर्छु काम भने चाहिँ त्यसमा नि फोकस हुन सकेँ। सो सबै मेरो इङ्गेजमेन्टहरू जागिरहरू सबै मैले छोडेर ल यसमा 100% म फोकस हुन्छु भनेर त्यसमा रिसर्च गरेर काम गर्न थालेँ होइन। त्यस्तो गरेपछि त्यसको अर्को 6 महिनापछि चाहिँ मैले एउटा फर्मली चाहिँ सुरु गरेँ। 6 महिनाको प्लानपछि, योजनापछि तपाईँ फिल्डमा आउनु? हजुर। फिल्डमा आउँदाखेरि जे तपाईँले सोच्नु भएको थियो त्यही भयो कि फरक हुँदो रहेछ? कम्प्लिटली फरक। तपाईँको अनुभव सेयर गर्नु। अब सोच्दाखेरि त यो त यस्तो राम्रो काम छ, सबैले त तारिफ गर्ला, सहयोग गर्ला, तारिफ भन्दा सहयोग गर्ला, र यसमा त मजाले इन्भेस्टर्सहरू पनि आफै कुदी आउनुहुन्छ होला, दाइहरूलाई पनि फोहोर कोसँग हुँदैन, सबैजनासँग हुन्छ होइन भनेर 8 लाख किलो फोहोर निक्लिन्छ दैनिक काठमाडौँ, सबै मै कहाँ आइहाल्ला भनेर सोचेको थिएँ होइन। तर सुरु गरेपछि चाहिँ नि कतिजना मान्छेले चाहिँ के यस्तो आइडिया भनेर त्यो पनि फरक खालको धारणा पनि भयो। अनि जुन मैले भने नि हाम्रो जोसँग काम गर्न खोजेको खाली सिसी दाइहरू, उहाँहरू त त्यस्तो प्रोफेसनल भनेर चिनिने होइन, उहाँको आफ्नै काम गर्ने शैली छ। सो उहाँहरूसँग काम गर्न नै मलाई धेरै टाइम लाग्यो। मेरो जुन मेरो पहिलो खाली सिसी साथी रामसागर हुनुहुन्थ्यो, त्यसपछि त मैले आइहाल्नुहुन्छ नि अरूहरू पनि भनेको, तर अर्को 3 महिनासम्म अरू कोही पनि आउनु भएको थिएन होइन। सो सोचे जस्तो चाहिँ हुँदैन। त्यही भएर त्यही भएर पनि कतिजनाले सुरु गर्नुहुन्छ होला, तर सुरुमै अब चाहेको सोचेको जस्तो प्रतिक्रिया नआएपछि चाहिँ कतिजनाले छोड्नुहुन्छ। त्यही भएर जस्तो मैले यो किन जोड्नु खोजेँ भने चाहिँ धेरै युवाहरू पनि के गर्छु भनेर जोसिन्छन्, तयार पनि हुन्छन्, प्लान पनि बनाउँछन्, तर त्यसपछि सकस हुन्छ। अब सकसलाई कसरी सहजतामा बदल्ने भन्ने कुरा महत्त्वपूर्ण होला। तपाईँको अनुभव सेयर गरौँ। मेरो अनुभवबाट चाहिँ मैले के बटुलेको छु भन्दा सुरुवाती दिनबाट चाहिँ तपाईँले सिक्दै जानु पर्यो। तपाईँको जुन प्लान थियो त्यसमै रिजिड भएर होइन मैले यो गर्छु, यो भएन नि यो गर्छु, बी भएन नि सी गर्छु भनेर सोच्नु भएर त्यो भने जस्तो भएन भने त के गर्नुहुन्छ त फेरि होइन। अत्याचार तपाईँले कम्पनी नै बन्द गर्नुपर्ने हुन्छ। सो तपाईँले जे अनुभव बटुल्दै हुनुहुन्छ त्यसमै तपाईँले बिल्ड गर्दै जानु पर्यो। खाली सिसी मैले जुन मेरो बिजनेस प्लानमा जुन खालको बिजनेस मोडल थियो त्यो आज छँदै छैन होइन। फेसबुकले पनि भनौँ न, जसरी म मेरो बिजनेस सुरु गर्छु भनेको आज त्यो कम्प्लिटली डिफ्रेन्ट छ होइन। सो तपाईँले एड्याप्ट गर्दै जानु पर्यो। तर के गर्नु पर्यो भने छिटो गर्नु पर्यो, बसिरहेर होइन यो त होला कि मैले भने जस्तो होला कि भने स्टार्टअपमा चाहिँ त्यसरी हुँदैन। तपाईँले केही फरक काम गर्न खोजिरहनु भएको छ नि, सो सिक्दै जाँदै चेन्ज गर्दै जानुभयो भने मात्रै कतैसम्म चाहिँ पुग्नुहुन्छ। धैर्यता हुनु पर्यो, लगनशीलता हुनु पर्यो आफ्नो कामप्रति। हजुर, सफलता एक दिन आउँछ डेफिनेटली। अब कुरा के रह्यो भने तपाईँहरूले दान पनि फोहोर माग्ने, तपाईँलाई दान दिन फोहोर अफिसमै पुग्छ नि कि कस्तो के छ तपाईँहरूको सिस्टम? होइन, हामी दान दिनु फोहोर भनेर इन्करेज गर्दैन, हामी पैसै लिनु फोहोरको बापत। फेरि पैसा पनि दिनु तपाईँ? हामी पैसा दिन्छु। जस्तै अहिले फलामको 40 रुपियाँ किलो होला होइन, पत्रिकाको 30 रुपियाँ 35 रुपियाँ 40 रुपियाँ किलो होला। कतिजना मान्छे होइन मेरो यत्तिकै लिएर जाऊ, मलाई त असाध्यै राम्रो लाग्यो, म त केही पनि चाहदिनँ पैसा। होइन, तपाईँ पैसा लिनु होइन, तपाईँको जे हो नि पैसा चाहिँ हामीले कसरी युज गर्ने। त्यो पैसाले कति नै धनी गरिब त हुने होइन। 5 किलो पत्रिका बेचेर मान्छेको ब्याङ्क ब्यालेन्सै डुब्ने वा ऊ त होइन होइन। तर त्यो पैसाले एउटा के दिन्छ भने मान्छेलाई एउटा मोटिभेसन दिँदो रहेछ कि एउटा ल मैले फोहोरबाट पनि पैसा कमाएँ है भन्ने जुन त्यो एउटा सानो फिलिङ हुन्छ नि, त्यो फिलिङ चाहिँ हामीले मान्छेहरूमा फेरि सृजना गर्न खोजेको हो कि फोहोरबाट पनि मोहर। साँच्चै के सुनि मात्रै आयो फोहोरबाट मोहर भनेर होइन, देखा चाहिँ कहिले सबले गफ त दियो होइन, तर व्यवहारमा कसैले देखेन। सो आफ्नै हातमा फोहोरको बाटो बाबत मोहर आयो भने त त्यो एक्सपिरियन्स चाहिँ हामीले मान्छेलाई दिनुपर्छ। हामी दान पनि नदिनु, पैसै लिनु, बरु बेस्ट रेट के छ मार्केटमा हामी तपाईँलाई त्यही दिन्छौँ भनेर नै हामी भन्छौँ। फेरि आयुषी केसीले राम्रा अनुभवी पढेको मान्छे भन्दा नि दाइहरूलाई रोज्न कारण के? यसो छ फेरि पनि
पढाइ सबै कुरा तपाईँले जीवनबाट सिक्ने पढाइबाट मात्रै होइन जस्तो लाग्छ मलाई। जब म हाम्रो दाइहरूसँग कुरा गर्छु होइन, उहाँहरूसँग जुन यो अनुभव छ नि यो व्यवसायको, त्यो कोहीसँग पनि छैन। दुनियाँको वेस्टर्न डेभलप्ड कन्ट्रीको भनौँ न त्यहाँको नामचिन वेस्ट म्यानेजमेन्ट कम्पनीसँग नि उहाँ जतिको जति नलेज र स्किल छ, अनुभव त्यो उहाँहरूसँग हुँदैन होइन। यसमा पनि तपाईँले अध्ययन गर्नुभएको थियो? अध्ययन मैले फर्मली त होइन, तर उहाँसँग सिकेको। म सधैँ एकजना दाइलाई चाहिँ एभ्री डे एउटा मिटिङमा चाहिँ ल आज के छ कस्तो छ भनेर उहाँबाट चाहिँ म सिक्छु। एकजनालाई मैले मेन्टरै बनाएको छु मेरो होइन। सो मलाई चाहिँ के लाग्छ भने हामीले धेरै इम्पोर्टेन्स चाहिँ यो फर्मल शिक्षालाई दिन्छौँ होइन, जबकि शिक्षा अनुभव भनेको त तपाईँको शिक्षाबाट मात्रै आउने होइन नि त होइन, कामबाट आउने हो, मेहनतबाट आउने हो। सो उहाँसँग काम गर्नुको कारण नै उहाँसँग जुन यो आइडिया छ, जुन यो मेहनत गर्ने क्यापेसिटी छ है, मोस्ट इम्पोर्टेन्ट। किनभने उहाँले जतिको मेहनत गर्ने मलाई लाग्छ अरूले गर्न सक्दैन हतपत होइन। सो उहाँले गर्न सक्ने मेहनत, सो हरेक दिन उठेर अर्काको घरमा घर दैलोमा गएर फोहोर उठाउने त्यो मोटिभेसन, त्यो आइडिया कसरी आउँछ उहाँहरूलाई होइन। सो त्यो कुरा चाहिँ सिक्नलाई चाहिँ तपाईँले पनि सिक्ने अवसर पाउनुभयो? मेरो त ठुलो अवसर हो। मैले यो प्रश्न किन जोड्नु खोजेँ भने धेरै युवाहरूबाट के सुनिन्छ भने राम्रो टिम हुनुपर्छ, अनुभवी टिम हुनुपर्छ, तर पछिल्लो समय के पनि देखिन्छ भने अनुभवी भन्दा पनि धेरै पढेको त्यो चाहिन्छ। तर तपाईँको हेर्दाखेरि त तपाईँले त अनुभवी भएको तर अनभिज्ञता भएको फर्मल हिसाबले। हजुर हजुर। तपाईँबाट सिक्ने के युवाहरूले तपाईँको टिमबाट? टिमकै कुरा गर्नुभयो, यहाँले धेरै राम्रो कुरा उठाउनु भयो नि। किनभने कतिचोटि चाहिँ नि सुरु गर्दाखेरि एक दुईजनाबाट सुरु गरिन्छ होला होइन। अब मसँग धेरै जस्तो साथीभाइ नै मिलेर गरिन्छ होइन। अनि धेरै जस्तो बेला चाहिँ साथीभाइसँग मसँग जे स्किल छ मेरो साथीसँग पनि त्यही स्किल हुन्छ। अब युजली एउटै स्कुलबाट पढाए, कलेजबाट पढाए हुन्छ, एउटै अध्ययन गरे हुन्छ। सो मलाई पनि म मार्केटिङमा राम्रो छु भने मेरो साथी पनि मार्केटिङमै राम्रो होला, तर व्यवसाय त मार्केटिङले मात्र त चल्दैन होइन। सो टिमको कुरा गर्दा धेरै इम्पोर्टेन्ट छ कि तपाईँ अब त्यो मान्छे फर्मली एजुकेटेड होस् नहोस्, अनुभव होस् नहोस् होइन, तर आफूसँग जे छैन त्यो अरूसँग हुने त्यस्तो खालको टिम मेम्बर चाहियो। अब आज मेरो टिममा मलाई फाइनेन्सबारे सबै थाहा नहोला, तर मसँग फाइनेन्सबारे थाहा हुने मान्छे मलाई चाहियो मेरो टिममा होइन। मलाई फोहोरको बारे थाहा नहोला, त्यही भएर म खालि सिसी दाइ हुनुहुन्छ मेरो टिममा होइन। सो त्यस्तो गरेर युवाहरूले चाहिँ के बुझ्नु पऱ्यो भने तपाईँले टिम असेम्बल गर्दाखेरि चाहिँ आफ्नो साथीभाइ मेरो नाता पर्ने भनेर हेर्नुभन्दा पनि के छ त उसको क्षमता जुन ममा छैन र ममा जे छ जुन उसमा छैन, त्यसको कदर हुनु पर्यो। हजुर, कदर, र त्यसैलाई नै टिम बनाउन सक्नु पर्यो। अब हामी फोहोरको कुरा गरिरहेको छौँ आज, यो बस्ने फोहोरसँग सम्बन्धित छ, तर जसमा आयुषी केसीले मोहर फलाउँदै आइरहेको भएको छ। यो टिमसँग लगभग 200जनाभन्दा बढी दाइहरू पनि जोडेका छन्, खाली दाइहरू, खाली सिस दाइहरू। जसै तपाईँहरूले चाहिँ यो बिजनेस सुरुवात गर्नुभयो, अब ती दाइहरूलाई तपाईँले कनेक्ट गर्नु खोज्नुभयो डिजिटलसँग, कतिको सजिलो कतिको गाह्रो भयो? हामीले सुरु गर्दा त मैले भने नि बिजनेस प्लानमा त ल सबै दाइहरूसँग एउटा उहाँलाई एप दिने, उहाँ टक्क एप चलाउनुहुन्छ, यस्तै फुडमान्टु टोटल पठाउ गरे जस्तो सजिलो हुन्छ भनेर सोचेको थिएँ। तर सुरु गर्दा के थाहा पाएँ भने हामीले काम गरेको 10जनासँग त्यति बेला 8जनासँग पनि स्मार्टफोन थिएन होइन। त्यही पुरानो किप्याड फोन भन्छौँ नि हामी, तर अहिले त छ, त्यति बेला थिएन हो। अनि त्यति बेला मैले के बुझेँ, किन छैन त दाइ भन्दा किन नसकेको हो भन्दा होइन किन नसके होइन, पैसा त छ तर यसको युजै देखेनौँ हामीले, किन किन्नु पर्यो भने जस्तो भन्नुभयो होइन। त्यसपछि अब पैसा भएर पनि नकिन्ने भएपछि कसरी बुझाउनु त दाइलाई, अब कसरी किन्नु पर्यो, यसमा किन लगानी गर भनेर। सो त्यो डिजिटल, फेरि हाम्रो त कामै डिजिटली इम्पावर गर्ने थियो। सो उहाँलाई बिस्तारै दाइ यस्तो तपाईँ डिजिटली इम्पावर भयो भने तपाईँलाई सहज हुन्छ। तपाईँ बिहान 6 बजेदेखि राति 6 बजीसम्म गल्ली गल्ली हिँड्दा 10वटा घरबाट एउटा घरले तपाईँलाई फोहोर देला, तर तपाईँ अनलाइन हुनुहुन्छ भने 10वटामा 8जना त ग्यारेन्टिड तपाईँलाई फोहोर दिन्छ। तपाईँको समय पनि बच्यो, तपाईँको पैसा पनि बच्यो भनेर बोलेर मात्रै होइन, व्यवहारमा पनि उहाँलाई देखाएपछि चाहिँ नि बल्ल कन्भिन्स हुनुभयो कि यो डिजिटल भने केही न केही त रहेछ। हामीलाई पनि, हामी जस्तो उहाँलाई पनि के लाग्थ्यो भने हामी अनपढ मान्छेहरू, हामी पढेकै छैन, क्लास 10सम्म पनि पढाएको छैन, हामीलाई होइन यो स्मार्टफोन जस्तो उहाँलाई लाग्ने रहेछ कि। सो त्यो डिभाइड चाहिँ उहाँहरूले नै क्रिएट गरेछ। यो डिजिटल टेक्नोलोजी, यो स्मार्टफोन भनेको हामी जस्तो मान्छेलाई नै होइन, बरु हाम्रो छोरछोरीले चलाउँ, हामीलाई त कामै छैन भने जस्तो लाग्ने रहेछ होइन। सो तर होइन दाइ, तपाईँहरू जस्तै मान्छेलाई नै तपाईँहरू त्यसको लायक बन्ने होइन कि टेक्नोलोजी चाहिँ तपाईँको लायक बन्नुपर्छ।
तपाईँको लागि टेक्नोलोजीले चाहिँ तपाईँलाई सर्भ गर्नुपर्छ भनेर त्यसरी बुझाउँदै गएपछि ए हो रहेछ भनेर उहाँहरूको त्यो कन्फिडेन्स पनि बढ्यो अनि आफै किन्नुभयो स्मार्टफोन अनि अहिले त मजाले वाट्सएपहरू। म यही डिजिटलको कुरा गर्न चाहे थोरै, तपाईँहरू चाहिँ युज गरे भएर विश्वमा चाहिँ अहिले प्रख्यात छ, तर हाम्रो युवामाझ यसको प्रभावकारिता बढ्न सकेको छ कि छैन, के छ तपाईँले अनुभव गरेको कुरा, जसरी बढ्नु पर्थ्यो? पक्कै पनि बढेको छ। तपाईँले आजै हेर्नुभयो भने पनि आजभन्दा 10 वर्ष अगाडि इन्टरनेट पेनिट्रेसन भनिन्छ होइन, भनेको कति इन्टरनेट को उ भएको छ भन्दाखेरि 6-7% पनि थिएन। आजको दिनमा झन्डै 40-50%मा छ इन्टरनेट पेनिट्रेसन। सो जहाँ मान्छे भनौँ न गाडी पुग्न सकेको छैन त्यहाँ इन्टरनेट पुग्यो पनि हेर्न सकिन्छ होइन। सो यहाँ दार्चुला बसी मान्छेले यहाँको कुनै कम्पनी सस्तो डिलबाट मलाई मोजा चाहियो, मलाई एसएलसीमा पढ्ने किताब चाहियो, त्यहाँ पाएन किताब, म यहाँबाट मगाउँछु भने सो त्यहाँसम्म जान सकेको छ होइन। सो प्रभाव चाहिँ नि छ, धेरैले युज पनि गर्नु भएको छ। तर त्यही हो, अब डिजिटल टेक्नोलोजीलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ त्यसमा चाहिँ फरक चाहिँ व्यावसायिक भइरहेछ। हजुर पक्कै पनि। अहिले तपाईँ हेर्नु न अबको केही वर्षपछि को त सबभन्दा नेपाललाई ट्याक्स पे गर्ने कम्पनी भने कुनै पनि पुरानो बिजनेस यो ट्रेडिसनल बिजनेस हुँदैन, सबै आइटीमा लागेको बिजनेसहरू हुन्छ। दुनियाँमा पनि हेर्नुभयो भने अहिले सबै टेक्नोलोजीको सेक्टरमा इन्टरनेटको सेक्टरमा काम गरेर बिजनेसहरू हाइएस्ट ट्याक्स पेयर सबभन्दा धनी मान्छेहरू हुनुहुन्छ विश्वमा। आइसिकेसीले पनि वर्षौँदेखि चलिरहेको बिजनेसलाई डिजिटलाइज गरेर उद्यमी बन्न सकिन्छ नि उदाहरण दिनुभयो। काम त गरिरहेको छौँ हजुर त्यसमा। अब यो हेर्दाखेरि फोहोर सबैले फाल्छ, तर तपाईँहरू चाहिँ उठाउनु कति गाह्रो हुँदो रहेछ? त्यहाँ पनि रिस्की छ कि कस्तो छ, सजिलो छ फोहोर उठाउनु? धेरै कुराहरूको फाल्न त धेरै सजिलो छ हाम्रो देशमा, जहाँ फाले नि हुन्छ, जहाँ फाले पनि हुन्छ होइन। तर तपाईँहरूलाई उठाउनु कति गाह्रो छ, सजिलो छ कि त्यहाँ पनि सिन्डिकेट छ? यसो छ, तपाईँको अब यो के भन्छ अनरेगुलेटेड मार्केट हो, इन्फर्मल मार्केट हो होइन। तर इन्फर्मल भन्दैमा इलिगल चाहिँ होइन होइन। कतिचोटि हामी के भन्न थाल्छौँ इलिगल के अरे इन्फर्मल हो नि पक्कै नै इलिगल हो भनेर हो। अब ग्रे मार्केट भएको हुनाले कति कुरा चाहिँ आफैमा एउटा सिन्डिकेटहरूदेखि लिएर हुन्छ नि पोलिटिकल इन्फ्लुएन्स सबै छ नभएको होइन। तर अरू व्यवसायमा पनि हुन्छ होइन, यसमा पनि छ। तर यसमा चाहिँ अझै कस्तो छ भने त्यति बाहिर त्यसरी आएको छैन, त्यति ट्रान्सपेरेन्ट छैन जुन अरू व्यवसायमा छ होइन। सो त्यो कुराहरू सबै अब हाम्रो चाहिँ काम के हो भने हामीले चाहिँ खालि सिसी सुरु गरेकै मैले किन भन्दाखेरि चाहिँ कसैसँग कम्पिटिसन गर्नलाई होइन, हामीले चाहिँ हाम्रो माध्यमबाट जो हुनुहुन्छ यो नेटवर्क उहाँहरूकै काम बढोस् भन्नलाई हो होइन। सो हाम्रो काम त फोकस त अरूको व्यवसाय बढाउनेमै छ हामीलाई। त्यसमा अब कसको के इन्ट्रेस्ट छ त आफ्नो ठाउँमा छँदैछ होइन। तर यसमा पनि हजुर कति पोलिटिकल इन्फ्लुएन्सहरू चाहिँ पक्कै पनि छ। तपाईँहरूले पनि त्यो फेस गर्नुभयो? फेस गरेको छौँ हामी कतिचोटि। म अझै भनिदिन्छु ठमेलमा फोहोर उठाउनु गएको बेला कतिचोटि कुटपिट पनि भएको छ हाम्रो दाइहरूमाथि होइन, हातापात पनि भएको छ। कतिजनाले आफ्नो एरिया भनेर पनि त्यसरी गाप्नु हुँदो रहेछ होइन, जो व्यवसायमै नलागेको मान्छेहरू पनि होइन। सो त्यस्तो पनि भएको छ कतिचोटि। फोहोरको पनि एरिया हुँदो रहेछ? फोहोरको एरिया हुन्छ। तपाईँको फोहोरमा मोहर देख्ने मान्छेहरू धेरै हुनुहुन्छ कि, तर त्यसको इम्प्याक्ट के त भन्ने त्यसमा चाहिँ फरक छ। तपाईँ सङ्कटमा सहजता गर्ने नारी, यो कुरालाई पनि सहजता गर्नुभयो कि त्यो पाटो नै छोड्नुभयो त्यहाँको? होइन पाटो नै छोड्या त होइन, तर मलाई चाहिँ के लाग्छ भने आज अर्को 1 वर्ष अर्को 2 वर्षमा नदेखिएला इम्प्याक्ट, अर्को 5 वर्षमा नदेखिएला होइन। तर जब तपाईँले यो डिजिटल यो जुन माध्यमबाट काम गर्नुहुन्छ त्यसको तपाईँले इम्प्याक्ट आउने 10-15 वर्षमा जरुर देख्नुहुन्छ त्यसको भनौँ न त त्यसको पोजिटिभ इम्प्याक्ट होइन। अब यो इलिगल काम नभएको त कुन चाहिँ क्षेत्रमा छ होइन। तर हाम्रो काम चाहिँ त्यसलाई फोकस गर्ने भन्दा नि पहिला जुन यो ठुलो समस्या छ फोहोर सङ्कलनको त्यसमा फोकस गर्ने हो। अहिले हाम्रो काम भनेको जसले अरूसँग टाउको जुदाउँदै गर्न थाल्यो भने त हाम्रो आज एक दिन पनि चल्दैन, म फ्रेङ्कली भनिदिन्छु होइन। सो त्यसले गर्दाखेरि चाहिँ आफ्नो काम के हो हामी त्यसमै फोकस गरिरहेको छौँ र यही हामीले गरिरहेको कामले भोलि पर्सि त्यो इन्फर्मल जुन व्यवसाय इलिगल व्यवसाय भइरहेछ त्यो पनि बिस्तारै फर्मलाइज चाहिँ पक्कै पनि हुन्छ। गाह्रो त गाह्रो रहेछ। गाह्रो त अभियस। अब तपाईँको यस्तो छ गाह्रो भनेको के हो हेर्नुहोस् खैन्जीमा चाहिँ के लाग्छ नि
मान्छेको नङ भाँच्यो पनि या दुख्छ गाह्रो हुन्छ भन्नुहुन्छ, खुट्टा भाँच्यो पनि गाह्रो हुन्छ, त्यो लेभल फरक मात्रै त नि होइन। सो तपाईँले गाह्रो भनेको अब यति पनि काम नगरे सबै ठाउँमा आउँछ, सबै ठाउँमा यति पनि काम मेहनत नगरे त के गर्ने त भने जस्तो चाहिँ लाग्छ। तपाईँहरूले कलेक्ट गर्नुहुन्छ, त्यसबाट पनि अरू के रिसाइक्लिङ गर्नुहुन्छ कि के छ? कति कुरा चाहिँ हामी आफै पनि प्रशोधन गर्छौँ, जस्तै न्युजपेपरबाट अब पेन्सिल पेनहरू बनाएर हामी बच्चाहरूलाई पनि बाँड्छौँ होइन। एकचोटि चाहिँ कहिलेकाहीँ चाहिँ हामी एकचोटि क्याम्पेन गरेका थियौँ, पुरानो कपडाबाट हामीले बच्चाहरूको लागि स्कुल ब्यागहरू बनाएको थियौँ होइन। त्यो चाहिँ एकचोटि मात्रै गरेको क्याम्पेन, किनभने त्यसको उद्देश्य चाहिँ के थियो नि, बच्चाहरूले पढ्छ 3R रिड्युस रियुज रिसाइकल, तर कहिले देखाए अनुभव गरे हुँदैन। सो बच्चाको जब हातमा रिसाइकल गरेको 4बाट बनेको पेन्सिल वा पेन पुग्छ, उसलाई तब एउटा त्यो फिलिङ जुन हुन्छ नि, यस्तो पनि हुँदो रहेछ भन्ने त्यो अनुभव हामीले दिलाउन खोजेको। सो त्यसो चाहिँ हजुर त्यसरी नै बच्चादेखि नै उसको दिमागमा के बस्छ नि, हुने रहेछ, पढाइमा मात्रै होइन रहेछ, रहेछ भन्ने। अबको युवाहरू विदेश जानुहोस् रोकिन्छ के हदसम्म भयो नि? रोकिनै पर्छ जस्तो चाहिँ मलाई लाग्दैन, रोकेर फर्किने चाहिँ ट्रेन्ड बढ्छ जस्तो लाग्छ मलाई। किनभने मैले भनिहालेँ बाहिर जानु आफैमा नराम्रो होइन, त्यहाँ गएर धेरै कुरा सिकिन्छ, यहाँ कति कुरा छैन पनि त सिक्नलाई होइन। अब त्यस्तै खालको कलेजेस नहोला, सो त्यहाँ गएर त्यस्तै खालको अफिसेस नहोला, त्यहाँ गएर सिकेर पढेर काम गरेर जुन अनुभव बटुल्नुहुन्छ त्यो चाहिँ ल्याएर अब चाहिँ नेपाल मैले जोड्नु खोजेको कुरा के भन्नु चाहिँ आइसिकेसीले पढेको फरक पाटो छ, अध्ययन गरेको विषय फरक छ, तर गर्दै गए पनि त सिकिँदो रहेछ नि त। आज आइसिकेसी आफ्नो क्षेत्रमा सफल भइरहेछ। हजुर, दुईवटा तरिका छ कि त पहिले तपाईँ परिपक्व भएर गर्नुभयो भने भयो, नभए गर्दै लड्दै पढ्दै पनि सिकिन्छ होइन। तपाईँ कुन चाहिँ बाटो चाहनुहुन्छ त्यो त मैले त्यही जोड्नु खोजेको। हजुर, नेपालमा पनि अध्ययन गर्ने सम्भावनाहरू धेरै छन् पक्कै पनि, जो तपाईँले उदाहरण दिनुभएको छ। अब यो त पाटो रह्यो अध्ययनको कुरा, तपाईँसँग जोडेका, तपाईँको कम्पनीसँग जोडेका भैयाहरू अर्थात् खालिसी दाइहरू, उहाँहरूको प्रतिक्रिया के छ? उहाँहरूको प्रतिक्रिया कस्तो छ भने मैले भने पहिलाको 3 महिनासम्म त कोही पनि आउनु भएन होइन, किनभने उहाँलाई सुरुमा आज त ठुलो परिवार भएको छ तपाईँहरूको। हजुर, उहाँलाई पहिला सुरुमा के लाग्थ्यो भने होइन यो .com भन्ने कुरा, यो इन्टरनेट भन्ने कुराले हाम्रो जागिर खाने हो, हाम्रो जागिर खाइदिन्छ, हामीलाई पछाडि पारिदिन्छ भने त्यस्तो उहाँको एकदम डर छ कि उहाँहरूलाई यो टेक्नोलोजी र डिजिटाइजेसनसँग होइन। सो त्यो डरले गर्दा उहाँहरू पहिला हामीमाथि विश्वास गर्नुभयो। तर बिस्तारै जब रामसार दाइले 8,000बाट महिनाको 20,000 कमाउन थाल्नुभयो एक्स्ट्रा होइन, त्यस्तो गरेपछि उहाँहरूलाई पनि ल होइन केही न केही त रहेछ भन्दै जुड्दै बिस्तारै जानुभयो। अनि मलाई एउटा पनि जोड्न चाहेँ कि सुरुमा हामीले जब आइडी कार्ड बनायौँ हाम्रो दाइहरूको लागि, फोटो बिनाको आइडी कार्ड बनाउनु पऱ्यो, किनभने त्यति बेला उहाँलाई के भने होइन कहाँ फोटो खिच्ने म्याडम, हामीले यस्तो काम गरेर भने कसैले थाहा पायो भने त कत्रो लाज हुन्छ हामीलाई भनेर भन्नुभयो होइन। आजको दिनमा त्यही दाइहरू मिडियामा इन्टरभ्यू दिनेदेखि लिएर बच्चाहरूलाई स्कुलमा प्रेजेन्टेसन दिनेदेखि लिएर उहाँहरू नै हुनुहुन्छ। सो त्यो कन्फिडेन्स बढाएछ कि उहाँलाई होइन हामीले गरेको काम त फोरी काम होइन रहेछ नि त, हामीले त ठुलो योगदान गरेर रहेछौँ त भनेर। सो उहाँलाई त्यो बल्ल भनौँ न भइरहेछ, बुझिरहनु भएको छ होइन, ज्ञात भइरहेछ नि। अर्को कुरा चाहिँ नि हामी एकचोटि दाइहरूसँग दसैँ पनि मनायौँ, उहाँहरू दसैँ मनाउनु हुँदैन होइन, त्यति बेला हामीले यही होटल हिमालयमै मनायौँ होइन। अनि त्यति बेला होटलमा मनाउने दिदी भन्नु नि किन भने कहाँ त्यो गार्डले हामीलाई छिर्न त दिँदैन, अनि भोलि इभेन्टमा छिर्न दिन्छ होला त भन्दा दाइ तपाईँलाई सलाम गरी छिराउनुहुन्छ के भन्नुभयो भनेपछि चाहिँ उहाँले हो रहेछ नि है, म रामसागर हुँ, मुकेश हुँ, सुबोध हुँ, यादव हुँ, राउत हुँ, जे मतलब भएन, मेरो कामलाई पो सम्मान गरे रहेछ भने उहाँलाई चाहिँ त्यो पैसा आफ्नो ठाउँमा छँदैछ बढी एक्स्ट्रा कमाएको होइन, तर उहाँलाई जुन आफ्नो कामप्रति मान्छेहरूले सम्मान देखाउनु भएको छ नि, त्यो चाहिँ उहाँहरूसँग यस्तो भयो कि त्यो जब जीवनभर उहाँले भुल्नुहुँदैन, आत्मसात गरिरहनुहुन्छ, पैसा आओस् नआओस् मान्छेले त यस्तो सोच्नु हुँदो रहेछ नि। सो त्योसम्म भएको छ उहाँहरूसँग। तपाईँले एउटा मानवताको पाटो पनि सिकाउनु भएको छ टिमभित्र। मैले सिकाएँ भन्दा नि मलाई चाहिँ के लाग्छ नि, उहाँहरूको कामलाई अलिकति मैले मान्छेमा भनौँ न एक हिसाबले तपाईँको कुरा सुन्दाखेरि त उहाँले आफ्नो जीवन भनेको जीवनै नहो कि भन्ने पनि सोच्नु हुँदो रहेछ भन्ने कुरा देखिन्छ, तर तपाईँले त यथार्थ के हो भन्ने कुरा देखाउनु हुँदो रहेछ नि त। त्यो राइट कुरा पनि थियो, हरेक वस्तुको भ्याल्यु हुन्छ, जति पनि प्रकृतिमा छ सबैको भ्याल्यु छ, तर त्यसको बुझ्न सक्नु पर्यो। त्यो कुरा तपाईँले देखाउनु भयो।
त्यो उहाँमै भएको कुरा हो। मैले सृजना त गरेको होइन, तर हाम्रो माध्यमबाट चाहिँ अलिकति मान्छेलाई यस्तो पनि छ है भनेपछि चाहिँ आई थिङ्क उहाँले आफै नै त्यो उहाँमै भएको कुरा, त्यो मैले बनाउने कुरै होइन होइन। तपाईँको परिवारलाई त तपाईँले खुसी राख्नु भएको छ, जो तपाईँको टिममा जोडिनु भएको छ, हजुर, जो सुरुवातमा परिवारले पनि तपाईँलाई त्यति साह्रो ल छोरीले गर्नुपर्छ भनेर त तपाईँलाई हौसला दिएको नहोला। हजुर, परिवार आज खुसी छ? खुसी नै हुनुहुन्छ होला। मैले त्यसरी गरेर सोध्नु त सोध्दिनँ होइन, तर अभियसली अब बुवा आमाले कतिचोटि चाहिँ म खुसी छु मैले सोध्नु खोजेँ किन जसरी आज आइसिकेसीको फेसमा खुसी देखेको छ, त्यो दिन धेरै दबाएर भए पनि अगाडि बढ्नु परेको थियो, हजुर, धेरै दुःखहरू भए पनि हजुर, हौसला दिने धेरै कम व्यक्तिहरू थिए, हजुर, नभएका होइन तर धेरै कम थिए। हजुर, तर आज आइसिकेसीलाई देख्ने बित्तिकै धेरै व्यक्तिहरू, समाजका धेरै मानिसहरू प्रशंसा गर्छन्। त्यो परिवारमा पाउन सकिन्छ सकिँदैन भन्न खोजेँ मैले। पक्कै पनि पाउन सकिन्छ होइन, किनभने हेर्नुहोस् बुवा आमा भनेको अल्टिमेटली चाहने आफ्नो छोराछोरीको लागि खुसी नै हो होइन। अब खुसी छ ऊ भनेपछि बुवा आमा पनि खुसी हुनुहुन्छ होइन। मेरो केसमा पनि त्यही हो कि अहिले चाहिँ आएर ए ल ऊ खुसी छ, उसले आफ्नो कामबाट यस्तो राम्रो गरिरहेछ, ऊ आफू मात्रै होइन कि उसले अरूको लागि नै यस्तो गरिरहेछ भने उहाँलाई चाहिँ त्यसमा चाहिँ पक्कै पनि उहाँले गर्व त महसुस पक्कै पनि गर्नुहुन्छ अहिले। आज तपाईँ समाजको लागि पनि उदाहरणीय व्यक्ति नारी हो। तपाईँको कामको प्रशंसा सबैले गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ, तपाईँबाट धेरै युवाहरूले पनि सिक्नुपर्छ। र म तपाईँलाई 2078 सालको शुभकामना पनि दिन चाहन्छु। र अन्त्यमा देशमा युवामाझ उद्यमशीलतालाई कसरी लोकप्रियता बढाउने भन्ने विषयमा तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने युवालाई सरकारको मुख नताकौँ होइन, समाजको मुख नताकौँ। तपाईँसँग केही गर्ने एउटा आइडिया छ, एउटा मन छ भने तपाईँ गर्नुहोस् है। तपाईँ गरिहेर्नुहोस्, 1 महिनाको लागि गर्नुहोस्, 1 हप्ताको लागि गर्नुहोस्, 1 वर्षको लागि गर्नुहोस्, तर त्यो आइडियामा तपाईँसँग अलिकति पनि आँट छ भने त्यसमा चाहिँ गरिहेर्नुहोस्। त्यसपछि जस्तो हुन्छ तपाईँले भनेको आफ्नो बेस्ट दिने हो, भयो भने भयो, भएन भने भयो, तर सुरुमा चाहिँ तपाईँले पहिलो कदम चाहिँ चाल्नै पर्छ। त्यति चाहिँ तपाईँले भन्नु खोजेको सुरुवातमा अप्ठ्यारो भए पनि यदि तपाईँ सकारात्मक बाटोमा हुनुहुन्छ भने तपाईँलाई साथ र सहयोग दिने व्यक्तिहरू पनि धेरै भेटिन्छन् भन्नु खोज्नु भयो। हजुर, पक्कै पनि तपाईँले भने जस्तै हामी सकारात्मक हुन सिक्नुपर्छ र लगनशील हुनुपर्छ। सफलता भन्ने कुरा आफै झुक्छ भन्दै आजको संवादको लागि आइदिनु म यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद। दर्शकबिन, पक्कै पनि हामीभित्र सकारात्मक सोचको, विचारको भावना हुनुपर्छ। यदि हामीमा सकारात्मक विचार हुन सक्यो भने पक्कै पनि बिस्तारै समाजका व्यक्तिहरू पनि हाम्रो पक्षमा आउनेछन् र हामी स्वयं राम्रो हुनुपर्छ। र हामी राम्रो भएपछि समाज राम्रो हुन्छ, समाज राम्रो भयो भने देश राम्रो हुन्छ भन्दै अन्त्यमा पनि म 2078 सालको शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार।